तानसेनको मुख्य बजारको रूपमा रहेको मखनटोल बजारका 57 घर ठहरा खाली गर्न भनेपछि व्यापारीहरू भने चिन्तित भएका छन्। पाल्पा दरबारको गुरुयोजना अनुसार सौन्दर्यकरण गर्दै पुरातात्विक महत्व जोगाउन भन्दै तानसेन नगरपालिकाले 35 दिने सूचना जारी गरी पसल खाली गर्न अनुरोध गरेपछि व्यापारीहरू रोजी रोटी खोज्दै तानसेनलाई उजाड बनाउन खोजेको भन्दै चिन्तित भएका हुन्। व्यापारीहरूले आफूहरूलाई मात्र ताकेता गर्ने तर दरबार परिसरभित्र रहेका कार्यालयहरूको बारेमा तानसेन नगरपालिका र पुरातत्व विभाग मौन रहेको बताएका छन्। दरबार परिसरभित्रका सरकारी कार्यालय, जिल्ला समन्वय समिति, मालपोत निवास, बाल मन्दिर, जिल्ला प्रहरी कार्यालय, राष्ट्रिय अनुसन्धान कार्यालय, विद्युत प्राधिकरण, जिल्ला प्रशासन कार्यालय पहिलो चरणमा हटाउनुपर्ने व्यापारीहरूको माग रहेको छ। दरबार परिसरभित्रका संरचना हटाएमा आफूहरू बिना सूचना पनि पसलहरू खाली गर्न तयार रहेको व्यापारीहरूको भनाइरहेको छ। यदि नगरपालिकाले चाह्यो भने कुनै पनि घरहरू टहराहरू भत्काउन सक्छ, हामी त्यसमा दुई मत छैन। तर पहिला दरबार परिसरभित्र भएका सरकारी संरचनाहरू भत्काएको भोलिपल्ट हामी आफ्नो तरिकाले हामी व्यापारीहरू एकमत छौँ छोड्नलाई, यसमा कुनै दुई मत छैन। यो नगरपालिकाले ज्यादती गरेको छ, हामी यसको घोर भर्सना गर्छौँ। अब हामी 40 वर्षसम्म यहाँ व्यवसाय गर्दै आइरहेको, अब हामी विस्थापित हुने भयौँ। अब विकासको लागि जो हो र राम्रो विकासै बनाउन सक्छ भने विकास गर्नुपर्छ। प्लान देखाऊ, यसको के छ, यसको चाहिँ भित्र बाहिर संरचना के छ, चारैतिर देखाएर हामीलाई राम्रो गर्दै हुन्छ। तानसेनलाई समग्र रूपमा तानसेन बनाउने हो भने तानसेनलाई यहाँको प्रशासन पनि हटाउनुपर्छ, यहाँको प्रहरी पनि हटाउनुपर्छ, टेलिकम पनि हटाउनुपर्छ, विद्युत पनि हटाउनुपर्छ। संरचना सबै हटाउँदाखेरि बाहिरको पसलहरू नहट भने पनि सोत आफै हट्थ्यो। एकैचोटि आएर ड्याममा 35 दिन सूचना दिएर हटाइने छ भनेर भने यहाँ के बन्छ कसो बन्छ थाहा छैन। मूलढोका अहिलेसम्म केही भएको छैन, अब अहिले आएर भोलि आएर बनाउने भनेर त्यसलाई न्यू पारेर सबैलाई व्यस्त गर्नु खोजेछन्। यहाँको घरका मान्छेहरूको गाडीको पार्किङ गर्ने ठाउँ बनाउने हो कि, या यहाँ फेरि आएर पिसाब गर्ने ठाउँ बन्ने हो कि, यसको भविष्य केही पनि छैन। व्यापारीहरूले वैकल्पिक व्यवस्था बिना हचुवाको भरमा केही व्यक्ति र पक्षको दबावमा नगरपालिकाले पुरातत्व विभागलाई देखाएर ठाडो हस्तक्षेप गरेको बताएका छन्। नगरपालिकाले जारी गरेको 35 दिने सूचनाको भरमा सटर खाली गर्दा व्यापारीहरूको करोडौं रूपियाँ नोक्सान हुने बताएका छन्। दरबार परिसर क्षेत्रका 57 घर टहरा मध्ये घरेलु तथा साना उद्योग कार्यालयले 13 सटर, तानसेन नगरपालिकाको 37 सटर, कर्मचारी मिलन केन्द्रका 3 सटर, नेपाल रेडक्रस सोसाइटीका 3 सटर र 1 नेपाल बाल संगठनका गरी 57 व्यापारिक सटरहरू रहेका छन्। 57 व्यापारिक पसलहरू हटाउँदा 100 व्यक्तिहरू बेरोजगार हुने र तानसेनको व्यापार धराशायी हुने भएकोले वैकल्पिक व्यवस्था गरी सटर खाली गर्नुपर्ने माग व्यापारीहरूको रहेको छ। हामी छोड्ने, हामी पनि छोड्ने, विकासको विरोधी हामी पक्कै हुने कि होइन कि, तर हामीलाई यसको विकल्प चाहिन्छ, यसको समय दिनुपर्छ हामीले भन्ने प्रशस्त हामीले त्यो गर्नुपर्छ। किनभने यस्तो ग्रान्ड डिजाइनले काम चल्दै सबभन्दा पत्र आउनु बित्तिकै सबभन्दा पहिला सरकार भन्ने हामी हो कि। 35 दिनभित्र खाली गर्नु भन्ने पत्र आएछ उहाँ। हामी कति लगानी छ, हामी कति वर्ष, हामी कति भाडा उठेछ, कति हामी बुढाएर उठ्न छ, कति हामी ऋण तिर्नु छ, कति ब्याङ्कलाई हामी तिर्नु छ, कति सहकार तिर्नु छ, त्यो उहाँले भेटा चाहिँ बुझेको छैन। उहाँले के यो म कानुनी प्रक्रिया छ, यो नियम छ भनेर मैले दिएर भन्नु नि, हामीले बेठा बुझ्नु पऱ्यो नि। यहाँ यति व्यापारी विस्थापित हुन्छ अब, त्यसको लागि तानसेनको लागि दुर्दशा हो, यो विकास हो नि विनाश हो, दुर्दशा हो यो। यो भर्खर केही भोलि पनि पार्किङ हो भने त्यो जतिको दुर्दशा तानसेनलाई केही हुने छैन। दरबार परिसर त्यस वरिपरिका संरचना पुरातात्विक महत्त्वका भएकोले पुरातत्व विभागले पत्रचार गरी ताकेता गरेपछि मात्र तानसेन नगरपालिकाले सर्वदलीय सर्वपक्षीय बैठकको सुझावको आधारमा यो कठिन निर्णयमा पुगेको जनाएको छ। तानसेन नगरपालिकाले पहिलो चरणमा 57 घटहरा हटाएपछि दोस्रो चरणमा दरबार परिसरभित्र रहेका सबै सरकारी संरचना हटाई पाल्पा दरबारलाई पुरानै अवस्थामा फर्काउने जनाएको छ। दरबार परिसरमा राष्ट्रिय अनुसन्धान, जिल्ला समन्वय समिति, जिल्ला प्रहरी कार्यालय, नेपाल विद्युत प्राधिकरण, जिल्ला प्रशासन कार्यालय र बाल मन्दिरलाई हटाउने तानसेन नगरपालिकाका नगर प्रमुख सन्तोष लाल श्रेष्ठले बताउनुभयो। यस क्षेत्रमा समावेश भएको मूल ढोका लगायतका दरबार परिषदका विभिन्न तपाईँको तिन साझा लगायतका कुराहरूको 100 वर्षभन्दा पुरा भएको कारण यसलाई पुरातात्विक हिसाबले हामीले यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कारणले यो वरपर भएका तपाईँको अस्थायी संरचना हो, त्यसलाई
व्यवस्थापन गर्नलाई चाहिँ हटाउनु पर्ने भन्ने पत्र आएको छ। त्यसै सर्वदलीय सर्वपक्षीय कुराहरू सबै बैठक राखेँ मैले, पाल्पा जिल्लाभरिका मान्यहरूले राखेँ, उहाँहरूसँग सल्लाह गरेँ। त्यहीँ त्यहीँ बस्ने 65 वटा कवाल भएका व्यापारीहरू वर्गहरूलाई पनि व्यवसायीहरूलाई बोलाएँ, बोलाएर यस्तो यस्तो परिस्थिति छ, तपाईँहरूले यसको व्यवस्थापन आफूले गर्नुहोस् है, नेपाल सरकारले विभागीय निर्णयअनुसार यसलाई व्यवस्था गर्ने पुरा टुट्टै हिसाब किताब विकास विस्तार गर्ने खोजेको हुनाले यसको तपाईँले व्यवस्था गर्नु यसको निर्णय छ भने उहाँहरूले निर्णय सुनाएको हो। बहुवर्षीय योजना हो, जिल्ला कार्यालय पनि यहाँबाट विस्थापित हुनुपर्छ, प्रहरी कार्यालय पनि विस्थापित हुनुपर्छ, अनि ठाउँमा त्यो दुई क्षेत्रमा सम्पूर्ण तपाईँको भगवती मन्दिरदेखि लिएर सम्पूर्ण त्यो विद्युत कर्पोरेसन भएको सबै छ नि, त्यो सबै तपाईँको जनरल परिषदको क्षेत्र हो, त्यसको आफ्नो पत्रिका परिकारले पुरा प्राकृतिक हिसाब किताबले उहाँहरूको यो गुरु योजना विकास हुन्छ। पहिलो चरणमा दरबार परिसरका घटहरा हटाउन तानसेन नगरपालिकाले 50 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। पाल्पा दरबार 2062 साल माघ 18 गते तत्कालीन विद्रोही माओवादी आक्रमणबाट दरबार पूर्ण रूपमा चलेको थियो। सो समयमा जिल्लाका अधिकांश सरकारी कार्यालय दरबारमा रहेका थिए। ध्वस्त भएको दरबार पुननिर्माण गरी 2075 सालदेखि लुम्बिनी प्रदेश संग्रहालयको रूपमा सञ्चालनमा रहेको छ। राज्य खबरका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।